अब यही कुरालाई समर्थन गर्दै जनता समाजवादी जसथा लिम्बा राष्ट्रिय सम्पर्क समितिका तर्फबाट यसका अध्यक्ष आदरणीय टेक लाउतीजीलाई संक्षिप्त मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेक लाउतीजी, टेक लाउतीजी, उहाँ आउँदाखेरि हामीले पक्कै एउटा किराँतकालीन र लिम्बुवानी थाली दिन्छौँ भन्नेमा म विश्वस्त छु। जय लिम्बुवान, जय किराँत। आदरणीय उपस्थित महानुभावहरू, म किन पहिचान सहितको लिम्बुवान किराँत हुनुपर्छ भन्ने विषयमा आफ्नो छोटो तथ्य सहित छोटो यहाँहरूसँग म आफ्नो मन्तव्य व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिक परिदृश्यमा हामीले देखिरहेछौँ, नेपालको जुन एकल जातीय राज्य सत्ताले सातवटा नक्कली संहिता प्रदेशहरूको जुन खाका कोर्यो र त्यसलाई इम्प्लिमेन्ट गर्यो र त्यसको नामाकरण गर्दै पश्चिमबाट सुदूरपश्चिम हुँदै लुम्बिनी, गण्डकी, बागमती हुँदै अहिले आएर पूर्वमा एक नम्बरमा अड्किएको छ नामाकरणको सवाल। र यो अत्यन्त महत्त्वपूर्ण विषय हो। यसभित्र हामीले खोतल्ने भने धेरै कुराहरू हुन्छ, म त्यतातिर जान चाहन्न, तर म यहाँसँग म के कुरा निवेदन गर्न चाहन्छु भने नेपालमा अहिलेसम्म जुन विकास र समृद्धिको कुरा गरिएको छ, नेपालमा किन विकास र समृद्धि यहाँको जनताले आम जनताले चाहेको जस्तो हुन सकेको छ, त्यो विषयसँग सम्बन्धित केही कुराहरू म ऐतिहासिक कुराहरूसँग पनि यहाँले जोडेर के आफ्नो भनाइहरू म प्रस्तुत गर्छु। युरोपमा फ्रान्समा 1787 1900 13 वर्षसम्म त्यहाँनिर एक प्रकारको राजनीतिक क्रान्ति चल्यो। त्यस्तै गरेर युनाइटेड किङडम ब्रिटेनमा 1760 दशकमा त्यहाँनिर अधिक क्रान्ति भयो। रुसमा 1917 दशकमा त्यहाँनिर जार शासनको विरुद्धमा त्यहाँनिर राज्य क्रान्ति भयो। ती देशहरूमा एकपटक राज्य क्रान्ति राजनीतिक क्रान्ति भइसकेपछि त्यहाँनिर विकास र समृद्धिले वास्तवमा हामीले कल्पनै गर्न नसक्ने रि विकास र समृद्धितर्फ ती देशहरू चाहिँ अगाडि बढे। तर नेपालको दृष्टान्त हेर्नुहुन्छ भने नेपालमा हेर्नुहोस्, राणा शासनभन्दा अगाडि तपाईँ हामीले इतिहासमा पढेकै हो, भण्डारखाल पर्व भएको थियो, कोट पर्व भएको थियो, धेरै मान्छेहरू त्यसमा काटिए, मारिए, शहीद भए, त्यो पनि क्रान्तिको एउटा स्वरूप थियो। त्यस्तै गरेर 2007 सालको मुक्ति आन्दोलन, 2017 साल राजा महेन्द्रले पुगेको समय, 2036 सालमा राजतन्त्र राख्ने नराख्ने, बहुदलीय प्रजातन्त्र स्थापित गर्ने या नगर्ने भन्ने विषयमा जनमत सङ्ग्रह, त्यस पछाडि 2046 सालको जनआन्दोलन, त्यसो हुँदै 2051 सालबाट जुन माओवादी सशस्त्र द्वन्द भयो र त्यसबाट त्यसो हुँदै 2062-63 सालको जुन दोस्रो जनआन्दोलन, यी विभिन्न राजनीतिक क्रान्तिहरू नेपालको इतिहासमा जुन राजनीतिक अवरोह र आरोह अवरोहहरू चाहिँ हामीले खेप्नु पर्यो, त्यो बावजुद पनि किन अहिलेसम्म चाहिँ नेपाल समृद्ध हुन सकेन, नेपाल विकासतर्फ किन अगाडि बढ्न सकेन, त्यसलाई अलिकति हामीले क्रिटिकली हामीले सोच्ने हो भने, त्यो विषयमा अलिकति हामीले अध्ययन गर्ने हो भने त्योसँग हामीले धेरै कुराहरू पाउँछौँ। मैले यहाँनिर जोड्न खोजेको कुरो के भनेर भन्दाखेरि, ती क्रान्तिहरूमा यहाँका आदिवासी जनजातिहरूको मूल मुद्दाहरूलाई सम्बोधन गर्ने भन्ने हिसाबले ती क्रान्तिहरू अगाडि बढेका थिए, तर विशेष एउटा जाति समुदाय एउटा शासन सत्तामा पुगिसकेपछि त्यो मूल मुद्दाहरू सबै बिर्से, र त्यसो भएकोले गर्दाखेरि 2072 सालको जुन संविधानले पनि हाम्रो माग मुद्दाहरूले सम्बोधन गर्न सकेन हो। त्यसो भएकोले गर्दाखेरि अहिले आएर पनि यसरी हामीले चाहिँ आन्दोलन गर्नु परिराखेको अवस्था छ।
यहाँ का आदिवासी जनजाति को मूल मुद्दा जब समय संबोधन करें तब समय हमें यह देश में शांति कायम हो अमन चयन कायम हो समृद्धि विकास तरह देश लंकि भाई कुछ मिथ्या कल्पना मात्र हो पहचान सहित को प्रदेश एक को नामकरण हुनु पर्छ भन्ने हाम्रो जनता समाजवादी पार्टी लिम्बू अंडरसे संपर्क समिति हाम्रो सब टीम हाम्रो पार्टी को हाम्रो जोरदार माग रहेको छ। यदि त्यसो भएन भने यसलाई कम आकम गरिएर यसलाई चाहिँ व्यवस्था गरियो भने यसबाट राज्यले सारा ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि मेरो आग्रह के छ भनेर भन्दाखेरि आगामी दिन में अहिले तत्काल जो प्रदेश सभा में चाहिँ प्रदेश एक को नामकरण के गर्ने भन्ने सवाल चलिरहेको छ त्यसमा तत्काल त्यहाँका संबंधित स्टेक होल्डरहरुले सांसदहरुले त्यो विषयमा गंभीरतापूर्वक उहाँहरुको ध्यान जाओस् भन्ने म आग्रह गर्दै छोटो मेरो आफ्नो भनाई हिनेर अन्त्य गर्न चाहन्छु। धन्यवाद धन्यवाद शेख लालजी जी। हामीले सुन्दैछौ आगामी 10 गते एक नंबर प्रदेश को नामांकन होने वाला छ। त्यसैको खबरदारी को लागि आज विराटनगर में हमारा विशाल जनसभा का साथ हमारा थुप्रै लाखौं साथीहरु उपस्थित हुनुहुन्छ जसको एउटा सहयोग स्वरूप हामीले सिंहदरबार को नाखै अगाडि पनि हामीले आफ्नो सक्ने आवाजहरु यहाँ यति बेला उठाइरहेका छौं। यही आवाज उठाई रहने क्रम में हमारा थुप्रै पार्टी का साथी आईपुग्नु भएको छ जसले एउटा पहचान को आशा गर्नुहुन्छ पहचान पक्षधर हुनुहुन्छ को कम्युनिस्ट को कांग्रेस को राष्ट्रपतिदेखि लिएर सबै यहाँ हुनुहुन्छ। यही क्रम में यति बेला संघीय लोकतान्त्रिक राष्ट्रीय मंच का तर्फबाट डाक्टर मित्र परियारजीलाई आफ्नो संक्षिप्त भनाई राखिदिनु होला म हार्दिक अनुरोध गर्दछु। डाक्टर मित्र परियार संघीय लोकतांत्रिक राष्ट्रीय मंच को तर्फबाट डाक्टर मित्र परियार जी आउनु भएको छ। यति बेला हाम्रो सानो टुकडी भए पनि यो गर्जन सिंहदरबार फर्किने गरी हामीले एउटा गडगडाहट पालीको एउटा राख्छौ हामी। अहिले चाहिँ तत्काल उहाँलाई यहाँले सच्याउनु भएको छ। उहाँ चाहिँ एउटा स्वतन्त्र अभियानकर्ता पनि हुनुहुन्छ स्वतन्त्र व्यक्तित्वहरुको तर्फबाट एउटा बुद्धिजीवीहरुको तर्फबाट पनि बोल्दै हुनुहुन्छ डाक्टर मित्र परियार। सम्पूर्णमा मेरो सेवारो नमस्कार। मेरो चाहिँ यो केही समय अगाडि म अक्सफोर्ड युनिभर्सिटीमा पढ्न गएको थिएँ युकेमा। त्यतिखेर म लिम्बूको फ्यामिलीसँग बसेको थिएँ त्यहाँदेखि नै म लिम्बूहरूसँग नजिक मैले पाएँ। अब हुन त यस्तो भन्नु हुन्थेन होला म गोर्खाको हो त्यहाँ गोर्खाका गुरुङ मगर भन्दा लिम्बू राईहरू अलि कम जातिवादी लाग्यो छुवाछुत कम गर्नुहुँदो रहेछ। आई वाज इम्प्रेस्ड बट एनीवे म चाहिँ तपाईँहरू समक्ष एउटा स्वतन्त्र अभियन्ता मैले सायद तपाईँहरू कतिपयले सुन्नुभएको होला सोसियल मिडियामा मैले युकेमा युनिभर्सिटी पढाउने काम छोडेर नेपाल आएको छु। किन आएको छु भने म नेपालमा बसे पनि युके गए पनि अस्ट्रेलिया गए पनि जहाँ गए पनि मलाई मान्छे नदेख्ने म भनेको एउटा दमाई दमाई भन्ने बित्तिकै तल्लो कुकुर भन्दा तल्लो र्याङ्कको मान्छे त्यो कुकुरभन्दा तल्लो र्याङ्कको मान्छेबाट हल्का उठ्न सक्छु कि भनेर मात्रै नेपाल आएको हो। डाक्टर मित्र परियार भन्ने मेरो फेसबुक युट्युबहरू छ हजुरहरूले हेरिदिनुहोस् म अनुरोध गर्न चाहन्छु। र आजको विषयमा जानु पर्दाखेरि म एउटा दलित लिम्बूवानको पक्षमा किन वकालत गर्ने आखिर लिम्बूले नि मलाई हेप्छ एक प्रकारले राईले पनि हेप्छ। वाइ डु आई निड किराँत प्रदेश यो नामको पछाडि किन कुदेको होला देशको विकासको रफ्तारको बारेमा सोच्नुपर्ने यो एउटा पिएचडी गरेको मान्छेले राष्ट्रिय उन्नतिको प्रगतिको रिकन्स्ट्रक्सनको डेभलपमेन्टको कुरा गर्नुपर्ने कुरामा ठाउँमा एउटा प्रान्तको नाम किन यही हुनुपर्छ भने होला भन्ने जस्तो पनि कतिपय लाग्न सक्छ। तर म तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु जे छ नाममै रहेछ जे छ नाममै छ जस्तो कि दलितलाई हेर्ने तरिका यो ब्राह्मण पार्टी पार्टी संस्कार संस्कृतिमा म र एउटा पाउँ साथी छौँ एकै दिनमा बिहा गऱ्यौँ छोरो जन्मियो
त्यो छोराको नाम नारायण गरेर जानु पर्यो। नारायण कसले गरिदिन्छ त भन्दा मैले गर्न पाउँदिन, पाउन बाजेले नै गर्नुपर्ने हुन्छ। अहिलेसम्म चलिआएको चलन है, त्यो नारायण गरेर जाँदाखेरि त्यो बाहुन साथीको छोराको नाम चाहिँ गणेश प्रसाद नारायण प्रसाद हरि प्रसाद, मेरो तपाईँको छोराको नाम चाहिँ जुठे भैरे काले के हो बुझे, यो के हो के रहेछ त? यो हामी मान्छेलाई खासै झ्वाट हेर्दाखेरि केही पनि होइन जस्तो लाग्छ, तर के रहेछ त भन्दा हामी जन्मिने बित्तिकै नामैले भुत्तुकै पारेर जुठो खाने जुठे भनेर भत्ता भुङ्ग हामीलाई अपमानित घृणित पशुभन्दा तल्लो बनाइदिने परम्परा रहेछ। त्यस्तै गरी एउटा राज्य लिम्बुवान, मैले मेरो पिएचडी चाहिँ नि गोर्खा भर्तीहरू बारेमा हो र लिम्बुवानको बारेमा युमा देउताको बारेमा आदि इत्यादि मैले पढेको छु, मलाई अलिकति थाहा छ। र मलाई यो पनि थाहा छ कि कुनै राज्यलाई पृथ्वीनारायण शाहले जित्दै सकेन भने कुन हो, लिम्बुवान हो। म पहिला यो जाधव पछाडि नाम राज्यको नाम राख्ने गलत हो भन्ने गर्थेँ, तर प्रोफेसर महेन्द्र लिम्बुले मलाई सम्झाउनु भयो, म शिक्षित भएँ र मैले बुझेँ हुनै पर्छ। नाम इज भेरी भेरी इम्पोर्टेन्ट। लिम्बुवान भनेको किराँत प्रदेश भनेको एउटा कुनै जातको मात्रै नाम होइन, कल्चरको नाम हो, संस्कृतिको नाम हो, सभ्यताको नाम हो। त्यसकारण यो एउटा फेरि आफैमा के हो भने ब्राह्मणवाद विरुद्धको सशक्त एउटा आन्दोलनको पनि नाम हो र प्रदेशको नाम हुनु भनेको संस्कृति सभ्यता जोगाउने तरिका पनि हो। यहाँ सबै ब्राह्मणवादहरू, म अहिले कपनबाट आएको गणेश चोक शिवनगर के हो यो ठाउँको नाम पनि भसक्कै, अहिले त झन् कम्युनिस्ट सत्तामा त के छ भने एउटा अलिकति अग्लो थुम्का डाँडा देख्नै हुँदैन, मन्दिर भइहाल्छ। भएको के हो यो, कस्तो कम्युनिस्ट हो यो, हामीलाई मुक्त दिन्छु मुक्ति दिन्छु भन्थ्यो त, छैन। त्यसकारण